नमस्ते, एनबी भ्लगमा यहाँहरूलाई स्वागत छ। नगदेश बुद्ध विहार भक्तपुरका स्थानीय बौद्ध मार्गीहरूको लागि अत्यन्तै पवित्र स्थल, धर्म देशना गर्ने स्थल नगदेश बुद्ध विहारको बारेमा आज हामी यस भ्लगमा चर्चा गर्नेवाला छौँ। प्लिज हेर्दै गर्नुहोला। आज एनबी भ्लगको अर्को एपिसोड बनाउने क्रममा हामी भक्तपुरको नगदेश विहारमा आइपुगेका छौँ। यहाँ स्थानीय बौद्ध मार्गीहरूको आस्थाको केन्द्रको रूपमा नगदेश विहार रहेको छ। हुन त यो विहार करिब 3 दशक अघि मात्रै निर्माण गरिएको विहार हो। तर विहार नयाँ भए पनि यहाँ स्थानीयका लागि यो विहार बुद्ध शिक्षा, अभ्यास, धर्मदेशना र ध्यानका लागि विशेष रहेको छ। भ्लग बनाउने क्रममा हामी त्यहाँ पुग्दा विहारमा विविध धार्मिक गतिविधिहरू भइरहेको थियो। विहारमा धर्मदेशना चलिरहेको थियो। विश्वभर रहेका मानिसहरू आआफ्नो संस्कृति, धर्म र आस्थामा विश्वास राख्ने गर्दछन्। सभ्यताको विकास सँगसँगै परापूर्व कालदेखि राख्दै आएको यो आस्था र निष्ठा प्रत्येक मानिसका लागि एक आपसमा सद्भाव, सहिष्णुता, समन्वयका लागि प्रमुख कडीको रूपमा रहिआएको पाउँछौँ। अहिले विश्वभर बसोबास गरिरहेका मानिसहरूको सङ्ख्या झन्डै 7.5 अर्ब रहेको पाइन्छ। विभिन्न महादेशमा रहेका 200 भन्दा बढी मुलुकमा रहेका यी मानिस पनि भिन्न भिन्न संस्कृति, सभ्यता र धर्मसँग आबद्ध छन् भने कैयन मानिसहरू धर्मसँग असम्बन्धित वा नास्तिकको रूपमा रहेका छन्। विश्वमा रहेका धर्म, संस्कृति र दर्शनमध्ये बौद्ध धर्म दर्शनको पनि आफ्नै उच्च महत्त्व रहेको छ। विश्वभर बौद्ध धर्मको अनुसरण गर्नेहरूको सङ्ख्या 49 करोड रहेको छ। नेपाल, भारत, चीन, श्रीलङ्का, म्यानमार, ताइवान, जापान सहित युरोप, अमेरिका र अफ्रिकासम्म बौद्ध धर्मको अनुसरण गर्नेहरू पाइन्छन्। गौतम बुद्धको उपदेशहरूको अनुकरण गर्दै यहाँसम्म आइपुगेका बौद्ध धर्म र संस्कृतिमा विभिन्न गुम्बा, स्तूप, चैत्य र विहारहरूको पनि विशेष भूमिका रहेको छ। बुद्धको समयमा भिक्षु भिक्षुणीहरू विहारमै बस्ने गर्थे। त्यसैले पनि बुद्ध धर्मको प्रचार प्रसारमा विहारहरूको आफ्नै महत्त्व र स्थान छ। आज हामी बुद्धको समयदेखि भिक्षुहरू बस्ने स्थानको विकास कसरी भयो र यसको के महत्त्व छ भनेर संक्षिप्तमा जानकारी दिने प्रयास गर्दछौँ। बुद्ध धर्म प्रचार प्रसारमा भिक्षुहरू हेमन्त, ग्रीष्म र वर्षा ऋतुमा पनि घुम्ने गर्थे। यो देखेर अरू व्यक्तिहरूले भिक्षुहरूलाई वर्षाको समयमा पनि सङ्क्रमण गरी घाँस नष्ट पार्दछन्। अरू तीर्थकरहरू जसलाई धर्मको राम्ररी व्याख्या गर्न आउँदैन, उनीहरू वर्षायाममा एक स्थानमा रहन्छन् तर शाक्यपुत्रीय श्रमण विचारण गरी हिँड्दछन् भनी गिज्याउँथे। यसबाट प्रारम्भिक कालमा बुद्धले आफ्नो शिष्यलाई वर्षाको याममा पनि कुनै स्थानमा बस्न अनुमति दिनुभएको थिएन भन्ने स्पष्ट हुन्छ। यसरी अरूहरूले आलोचना गरेको सुनेर बुद्धले आफ्ना भिक्षुहरूलाई वर्षाको समयमा कतै नगइकन एक ठाउँमा बस्नको लागि आज्ञा भयो। यसरी वर्षायाममा एक ठाउँमा बस्नको लागि भिक्षुहरूलाई विहारको आवश्यकता भयो, तर त्यस समयमा विहार निर्माण भएको थिएन।
त्यसैले भिक्षुहरू जङ्गलमा रुखको फेदीमा, वृक्षबाटेका, शमशानमा, चाटी अर्थात् धान थुपार्ने ठाउँमा आश्रय लिई बस्न थालेको पाइन्छ। यसरी विभिन्न स्थानमा भिक्षुहरू बसेको देखेर अरू व्यक्तिहरूले शाक्य पुत्रहरू कसरी यस्ता स्थानहरूमा वर्षावास बस्न सकेको भनी गिज्याउँथे। त्योदेखि बुद्धले त्यस्ता स्थानहरूमा नबसिकन छुट्टै स्थानमा बस्ने अनुमति दिनुभएको थियो। बुद्धले दिनुभएको अनुमति अनुसार भिक्षुहरू वर्षाको समयमा बस्नको लागि मात्र प्रयोग गर्दथे र पछि भिक्षुहरू त्यस स्थान छोडी अन्यत्र स्थानमा जाने गर्दथे। यस प्रकारको स्थानलाई आश्रय स्थान भनेको पाइन्छ। आफू बस्ने स्थानहरू परिमार्जन गर्ने क्रममा भिक्षुहरूले जङ्गलमा घाँसको र माटोको आवास बनाएको पाइन्छ। एवं रीतले बुद्धकालमा विहारहरूको विकास भयो र यो नै बुद्ध शिक्षा प्रदान गर्ने तथा भिक्षु भिक्षुणीहरू बसोबास गर्ने प्रमुख स्थलको रूपमा विकास भयो। बौद्ध मठ तथा विहार केवल आध्यात्मिक संस्कृतिको रक्षा गृह नभई विद्याको केन्द्र बन्दै गयो। फाहियान तथा रेन्साङ लगायतले आफ्नो यात्रा विवरणमा कैयन विहारहरूमा गएको वर्णन छ। मेरो नाम अनागारिका गौतमी होती। यहाँ बिहारमा हाम्रो दैनिकी नित्य बुद्ध पूजा हुन्छ। त्यस्तै नै हाम्रो महिनाको 4 पटक पूर्णी, औँसी, अष्टमीमा चाहिँ हाम्रो यहाँ सम्पूर्ण उपासक उपासिकाहरू, यहाँको बासिन्दाहरू आउनु भएर हाम्रो चाहिँ धर्मका भिक्षु अनागारिक गुरुमाहरूलाई पनि निमन्त्रणासहित हाम्रो पूजा हुन्छ। विपसना पनि हुन्छ। हाम्रो महिनाको लास्ट शनिबार र बुधबार चाहिँ 1 आवर 1 घन्टाको ध्यान शिविर हुन्छ बुधबार। बुद्ध पूजै हुन्छ। मेन चाहिँ हाम्रो यहाँ बुद्ध पूजा, परित्राण पाठ, भगवान् बुद्धको यो पाली शब्द होइन, पाली शब्दबाट शुद्ध भगवान् बुद्धको श्रीमुखबाट निस्किएको पाली शब्दको परित्राण पाठ, बुद्ध पूजा, साथै धर्म उपदेश, बुद्ध शिक्षाकै यो थाई हल हाम्रो उपासकहरूबाटै अलिअलि अब बुझेअनुसारको यहाँ हाम्रो उपासक उपासिकाहरूबाटै चन्दा सङ्कलन गरेर आफ्नो खुसीले यो बिहार अलग अलग कोठाहरू बनाउनु भएको छ। एकजना उपासक उपासिकाले आफ्नो जग्गा बेच्नु भएर होइन, उहाँहरूले चाहिँ यस बिहारलाई चाहिँ दान गर्नु भएर त्यो थाई हल बनाउनु भयो। र त्यो थाई हल कसरी भएको भन्दाखेरि थाइल्यान्डबाट बुद्ध मूर्ति यहाँ प्राप्त भएको कारणले त्यो कोठालाई चाहिँ थाई हल भनेर लेखिएको भनौँ। हाम्रो चाहिँ कोर्सहरू हुन्छ है, 10 डेज, मेन चाहिँ 10 डेज कोर्स हुन्छ हाम्रो विपसना। यहाँ बुढा नीलकण्ठ धर्मशृङ्गमा पनि छ र ठाउँ ठाउँमा हाम्रो बाहिर पनि छ र यो काठमाडौँमै विभिन्न ठाउँहरूमा जस्तै पाटनमा भयो, काठमाडौँको अब धर्मशृङ्ग भयो, ठाउँ ठाउँमा हाम्रो यो विपसना सेन्टरहरू छ। त्यहाँ गएर हामीले गुरुहरूको निर्देशनअनुसार ध्यान भावना गर्न सकिन्छ। र ध्यान हामीले चाहिँ पेन फोकस भनेको नि आनापाना, हाम्रो सास प्रश्वासकै विधिअनुसार ध्यान बसिन्छ र निर्देशनअनुसार नै ध्यान गरिन्छ। सबैलाई स्वागत छ। अब यहाँ अब शिविरमा गएकाहरू पनि नगएकाहरू पनि प्राय आउने गर्नुहुन्छ ध्यान बस्नको लागि। र साथै यहाँ हाम्रो काठमाडौँबाट ध्यान गुरु पनि बुधबार अनि यो महिनाको लास्ट शनिबार ध्यान गुरु आउनु भएर उहाँको निर्देशनअनुसार हाम्रो ध्यान भावना पनि भइरहेको छ। त्यसको लागि यहाँ उपासक उपासिकाहरू आउनुहुन्छ। बनिरहेको छ अहिले चाहिँ निर्माण कार्यहरू। हाम्रो चाहिँ अगाडिको जुन केसको यसपालि नै भनौँ गत साल स्टार्टिङ गरेर यसपालि चाहिँ सकियो अगाडिको मोरा। अनि अब पछाडिहरू पनि बन्दैछ, अझै बाँकी नै छ आउँदो महिनालाई। यसरी सुरु भएको बिहार आज बौद्ध धर्म संस्कृतिको अद्वितीय परम्परा बनिसकेको छ। बिहारहरू भिक्षु भिक्षुणी बसोबास गर्ने स्थान मात्र नभई बौद्ध धर्मको शिक्षा बाँड्ने केन्द्रको रूपमा पनि स्थापित भइसकेको छ।
काठमाडौँ उपत्यकाभित्र कैयौँ प्राचीन बौद्ध विहारहरू रहेका छन्। यहाँ हजारौँ वर्ष पुरानादेखि नयाँ नयाँ विहारहरू पनि छन्। ती विहारहरूको बारेमा हामी अन्य एपिसोडहरूमा पनि चर्चा गर्दै जानेछौँ। धर्मदेशना, बुद्ध शिक्षा र मेडिटेसनको लागि पनि भक्तपुरमै अत्यन्त उपयुक्त ठाउँ मानिन्छ नगदेश बुद्ध विहारलाई। आज यसै नगदेश बुद्ध विहारको बारेमा हामीले छोटो जानकारी दिने कोसिस गऱ्यौँ। आजको ब्लग हेरेर हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट बक्समा छोडिदिनुहोला। धन्यवाद। हेर्दै गर्नुहोला एनबी टिभी। नमस्ते।